ल अब यो क्वेसनहरू यहाँ ट्रिकी क्वेसन मैले ट्रिक नम्बर फोरमा लेखेँ सीता आक्स द राम सीताले रामलाई भनिन् आक्स भनेको सोधिन् के सोधिन् त भन्दाखेरि हाउ मेनी स्टेप्स आर इन धरहरा राम धरहरामा कतिवटा सिँढी छन् भनेर सीताले रामलाई सोधिन् धरहरातिर घुम्न गए बेला राम भन त यो धरहरामा कतिवटा सिँढी छन् भनेर भन्यो राम रिप्लाइड द्याट रामले उत्तर दिँदै भन्यो सीतालाई उत्तर दिँदै के भन्यो त भन्दा 196 स्टेप्स प्लस 196 सिँढीमा हाफ द नम्बर अफ स्टेप्स 196 सिँढीमा आधा सिँढी जोड्यो भने पुरै सिँढीको आधा सिँढी जोड्यो भने पुरै हुन्छ भने अफ स्टेप्स भने हाउ मेनी स्टेप्स आर देयर हो 196 स्टेप्स प्लस हाफ द नम्बर अफ स्टेप्स 196 आधा जोड्यो भने पुरै हुन्छ भन्थ्यो रामले 196 आधा जोड्यो भने पुरै हुन्छ त्यसो भए धरहरामा कतिवटा सिँढी रहेछन् भनेर सोध्यो फेरि धेरैको मनमा अहिले रमाइलो कुरा आइरहेको सर अहिले त धरहरा भत्किया छ धरहरामा सिँढी छैन अब बन्ने नयाँ धरहरामा चाहिँ लिफ्टबाट पनि बन्छ हो अनि तर सिँढी पनि हुन्छ लिफ्ट पनि हुन्छ है अब बन्ने नयाँ धरहरा अब यो क्वेसनको लागि मात्र प्रयोग गरिएको जस्तै यहाँ धरहराको सिँढीको ठाउँमा मनोकामना जाने मन्दिरमा तलदेखि सिँढी बनाउँदै गइयो भने कतिवटा सिँढी बन्छन् 196 आधा जोड्दा कति हुन्छ भनेर सोध्न पनि सक्यो स्वयम्भू मन्दिरमा चाहिँ सिँढीको कुरा निकालेर पनि सोध्न सक्यो जे भने नि हुन्छ यस्तो हामीले फर्मेट बुझ्ने मात्र हो है फेरि त्यो उत्पटाङ कुरा मनमा सोचेर सर धरहरा भत्किसक्यो भन्ने किसिमको उत्तर नदिने नि फेरि अब यहाँ हेर्नु अब यसको बुझाइ के छ भन्दा धेरै स्टुडेन्टले के गर्नुहुन्छ तपाईँहरूले गर्दाखेरि एकछिन पज गरेर गर्नु भने तपाईँ के गर्नुहुन्छ भने 196 हेर्नु है 196 अनि यसलाई दुईले भाग गर्छन् कि हेर्नु है कति हुन्छ भन्दा यो 9 दुन 18 1 8 भनेको 98 प्लस 98 14 4 1 18 1 19 9 1 1 1 2 294 यसरी निकालिदिनुहुन्छ तर यस्तो होइन हो धेरै स्टुडेन्टले मिस्टेक हुने झुक्किने ठाउँ चाहिँ यही हो तपाईँहरू झुक्किएर गर्ने चाहिँ यही हो यो झुक्किने हो झुक्किने तर यस्तो हुँदैन है यो तपाईँ झुकिएको मिस्टेक भएको यसमा हुन्छ के भन्दाखेरि म यसको क्वेसन बुझाउनु अगाडि म तपाईँलाई मार्करको इक्जाम्पल भन्छु मार्करको इक्जाम्पल चाहिँ तपाईँ राम्रो मनदेखि मैले भनेको कुरो सुन्नुभयो भने तपाईँहरू बुझ्नुहुन्छ है मानौ सपोज सबैले हेरनु भएको छ नि मानौ यो मार्कर चाहिँ 20 सेन्टिमिटर लम्बाइको मार्कर हो हो कोहीले चाहिँ सोध्नुभयो सर यो मार्करको लम्बाइ कति हो भनेर मलाई सोद्धा मैले के भने त भन्दाखेरि यो मार्करको लम्बाइ 10 सेन्टिमिटरमा आधा जोड्यो भने पुरै हुन्छ भने मैले हेर्नु है यसको लम्बाइ कति हो 20 सुरुमा हामीले सपोज गर्यौँ 20 सेन्टिमिटर हो तर मैले एन्सर कसरी दिएँ त भन्दाखेरि यो मार्करको लम्बाइ कति हो त भन्दा 10 सेन्टिमिटरमा आधा जोड्यो भने यसको पुरै लम्बाइ हुन्छ भने 10मा आधा जोड्दा पुरै हुन्छ भन्नुको अर्थ 10मा आधा जोड्दा पुरै हुन्छ भन्नुको अर्थ त्यो 10 त आधा रहेछ भने अरू आधा पनि कति हुन्छ त 10 हुन्छ के तपाईँ 10+5 भनेर 15 एन्सर निकाल्नुहुन्छ त्यस्तो होइन 10 सेन्टिमिटरमा आधा जोड्यो भने पुरै हुन्छ भन्नुको अर्थ 10 सेन्टिमिटर आफैमा आधा भएन त्यसो अरू आधा भनेको नि कति हुन्छ 10 सेन्टिमिटर हुन्छ के यसको अर्थ चाहिँ 196 स्टेप्स हेर्नु है 196 स्टेप्स प्लस हाफ द नम्बर अफ स्टेप भन्यो कि 196मा आधा जोड्यो भने पुरै हुन्छ भन्यो 196मा आधा जोड्दा पुरै हुन्छ भन्नुको अर्थ 196 आफैमा आधा भयो नि त हेर्नु त 196 भनेकै आधा रहेछ नि त किन भन्दा 196मा आधा जोड्दा पुरै हुन्छ 196 प्लस आधा आधा जोड्दा इक्वल्स टु पुरै हुन्छ भन्यो हेर्नु है 196मा आधा जोड्दा पुरै हुन्छ भनौँ भने 196मा अब अरू आधा भने कति हो त अरू आधा भनेको पनि यही 196 नै हुन्छ के 196मा आधा जोड्दा पुरै हुन्छ भन्नुको अर्थ 196 आफैमा आधा रहेछ भने अरू आधा भनेको नि कति हो त 196 नै हो भनेको 196 प्लस 196 हो कि इन्टु 2 गरे पनि हुन्छ इक्जाममा क्वेसनमा भन्ने कति आयो त 392 यसरी गर्ने ठिक छ नजुक्किनु होला यति 196 जस्तै हेर्न चाहिँ 196 को आधा भनेको भइदिए तपाईँले यसको आधा जोडेको त्यो 294 एन्सर मिल्थ्यो को भनेको भए तर को भनेको छैन 196वटामा त्यसमा पुरैको आधा 196मा अरू पुरै टोटल जति हो त्यसको आधा जोड आधा जोड भन्ने बित्तिकै 196 आफैमा आधा रहेछ अरू आधा भनेको पनि 196 नै हो जोड्दा कति आयो त 392 यो अनुसार गर्नु होला है